कोरोनाबाट थलिएको अर्थतन्त्र अझै लयमा आउन सकेको छैन। अर्थतन्त्रमा देखिएका नकारात्मक सूचकहरू अझै सकारात्मक भएका छैनन्। यद्यपि नयाँ सरकार बनेपछि भने अर्थतन्त्र केही सुधारोन्मुख गतिमा देखिएको छ। नयाँ सरकारसँग अर्थतन्त्र सुधार्ने एजेन्डा के छ त? एक रिपोर्ट। सरकार बन्दा होस् वा नीति तथा कार्यक्रम प्रस्तुतदेखि बजेट घोषणाको बेलामा कार्यान्वयनको प्रतिबद्धता आउँछ, तर समयमा नै बजेट खर्च गर्न भने सबै सरकार असफल देखिएका छन्। केही दशक यताको अवस्थालाई निहाल्ने हो भने पुँजीगत खर्च अर्थात् विकास खर्चको अवस्था चिन्ताजनक छ। चालु आर्थिक वर्ष 2079-80 को शुक्रबार दिउँसोसम्मको अवस्थालाई हेर्ने हो भने सरकारले आम्दानी भन्दा धेरै खर्च गरेको छ, तर उक्त खर्च विकासको लागि भन्दा पनि प्रशासनिक खर्च धान्नका लागि भएको देखिन्छ। चालु आर्थिक वर्षमा सरकारले 4 खर्ब 81 करोड आम्दानी गर्दा खर्च भने 5 खर्ब 26 अर्ब 76 करोड गरेको छ। सरकारले यो आर्थिक वर्षमा करबाट 3 खर्ब 38 करोड, गैर करबाट 27 अर्ब 79 करोड, अनुदान मार्फत 3 अर्ब 41 करोड र अन्य स्रोत मार्फत 3 अर्ब 8 करोड आम्दानी गरेको छ, जुन लक्ष्यको 27.48% मात्र हो। जबकि आर्थिक वर्ष सुरु भएको 6 महिना बितिसकेको अवस्थामा सरकारले लक्ष्य भेटाउन 50% आम्दानी गरिसक्नुपर्ने थियो। त्यस्तै सरकारको खर्चतर्फ पनि सन्तोष मान्ने अवस्था छैन। सरकारले अहिलेसम्म 4 खर्ब 18 अर्ब 42 करोड त प्रशासनिक काम अर्थात् कर्मचारी मन्त्रीहरूको सेवा सुविधामा खर्च गरेको छ। त्यस्तै जनतासँग प्रत्यक्ष जोडिने विकास खर्च भने जम्मा 44 अर्ब 83 करोड मात्र छ, जुन लक्ष्यको 11.79% मात्र हो। यदि समयमा नै विकास बजेटको सही कार्यान्वयन गर्ने हो भने दैनिक झण्डै 2 अर्ब रकम खर्च गर्नुपर्ने हुन्छ, जुन करिब असम्भव जस्तै छ। त्यस्तै सरकारले यो वर्ष आधा खर्ब भन्दा बढी सार्वजनिक ऋण भने चुक्ता गरेको छ। अहिलेसम्म 63 अर्ब 49 करोड रकम सरकारले ऋण तिरेको छ। यो लक्ष्यको 27.58% हो। यो सँगै सार्वजनिक ऋणको अंश झण्डै 0.3%ले घटेको छ। सरकारलाई अहिले 20 खर्ब ऋण छ। वित्तीय व्यवस्था केही सुधारात्मक देखिए पनि पुँजीगत खर्च हुन नसक्नुले समयमा नै बजेटको सही कार्यान्वयन हुन्छ भन्ने दावीलाई गलत साबित त गर्छ नै, देशको विकास निर्माणले गति लिन सक्दैन। अर्थविदले राजनीतिक तरलता बढ्नु र कर्मचारी तन्त्र कमजोर भएका कारण पुँजीगत खर्च हुन नसकेको बताउने गरेका छन्। त्यस्तै लक्ष्य अनुसार आम्दानी नहुनुको पछाडि खुला सिमाना नियन्त्रण गर्न नसक्नु, भन्सारमा न्यून विजीकरण यथावत हुनु, आयकरको दायरामा धेरै आम्दानी भएका नागरिकहरूलाई ल्याउन नसक्नु, अन्तशुल्कमा चुहावट हुनु जस्ता कारण रहेको अर्थविदको बुझाइ छ। पहिलो कुरो त खुल्ला सिमानामा हामीले नियन्त्रणै गर्न सकेनौँ, तस्करी बढेरै गयो। दोस्रो, हाम्रो भन्सारमा जुन न्यून विजीकरण छ त्यो यथावतै रह्यो, त्यसलाई गर्नै सकिएन। आयकरको दायराभित्र अहिले पनि ठुल्ठुला कलाकार, डाक्टर, इन्जिनियर, अब राम्रै आम्दानी हुने खेलाडीहरू होइन त, यस्ताहरूलाई आयकरको दायरामा ल्याउनै सकिएन। अहिले पनि यो चुरोट, रक्सी जस्ता, गुड्खा जस्ता जुन अन्तशुल्क लाग्ने वस्तु छन् त्यसमा पनि व्यापक रूपमा अन्तशुल्क चुहावट छ, त्यसमा पनि कडाइ गर्न सकिएन। यद्यपि सरकारले पुँजीगत खर्च बढाउन विशेष पहल चाल्ने दावी गर्दै राजस्व सङ्कलनका लागि पनि सोही अनुसार निर्देशन दिएको छ। अर्थ मन्त्रालयको जिम्मेवारी पाएपछि अर्थमन्त्री विष्णु पौडेलले सुरुवातमै अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्ने बताएका थिए। सोही अनुसार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री पौडेल र गभर्नर महाप्रसाद अधिकारीसँग छलफल गरेका थिए। भेटमा चालु पुँजी कर्जा लगायत देशको आर्थिक अवस्थाको विषयमा छलफल भएको थियो। छलफलपछि नै राष्ट्र ब्याङ्कले मार्गदर्शन संशोधन गरेको थियो। ब्याङ्कको ब्याज दर चर्को हुँदा व्यवसाय नै धरापमा पर्ने लगायतका अर्थव्यवस्थाका समस्यालाई सम्बोधन गर्न सरकार अग्रसर भएको बुझिन्छ। नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 संशोधन गर्दै मार्गदर्शनले तोकेको सीमाभन्दा बढी कर्जा प्रयोग गर्ने ऋणीलाई उक्त सीमाभित्र ल्याउनका लागि 2.5 वर्षको समय दिएको छ। मार्गदर्शन संशोधन भएपछि सीमाभन्दा बढी रहेको कर्जालाई आवधिक कर्जामा रूपान्तरण गरी 5 किस्तामा भुक्तानी गर्न सक्ने व्यवस्था गरिएको छ। यस्तै राष्ट्र ब्याङ्कले 1 करोडसम्मको चालु पुँजी कर्जामा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 ले तोकेको सीमा कार्यान्वयन नहुने व्यवस्था गरेको छ। गलत उद्देश्य देखाएर कर्जा लिने र त्यसबाट अर्कै उद्देश्य पूर्तिका लागि ब्याङ्क र व्यवसाय मिलेर गरिरहेको अनैतिक धन्दा राष्ट्र ब्याङ्कको यो नीतिले रोकिएको छ। यसले व्यवसाय केही उत्साहित देखिएका छन्, तर पनि केही असन्तुष्टि भने उनीहरूसँग छ। तरलता अभाव, ब्याङ्कको ब्याजदर लगायतमा सरकारले तत्काल केही कदम चाल्नुपर्ने नेपाल उद्योग वाणिज्य महासङ्घको सुझाव छ। सरकारले जुन चालु पुँजी निर्देशिका सम्बन्धी नयाँ त्यसमा परिवर्तनहरू लिएर आएको छ, त्यो स्वागत योग्य रहेको छ। तर त्यतिले मात्रै अहिलेको अर्थतन्त्रको चुनौतीहरूलाई हामी पुरा सामना गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि खास गरेर जुन तरलता सम्बन्धी समस्या छन् र ब्याज दर सम्बन्धी समस्या छन् त्यसलाई पनि समस्यालाई समाधान गर्नुको लागि अझ हामीले धेरै काम गर्न बाँकी नै छ।
केही सुस्ताएको नेपाली अर्थतन्त्र अहिले भने केही गतिमा देखिएको विश्लेषण हुन थालेको छ। चिनिया नाका दुईतर्फी रूपमा खुल्दा एकातिर व्यापार घाटा घट्ने प्रक्षेपण गरिएको छ भने अर्कोतिर लामो समयदेखि नेपाली व्यवसायको फसेको सामान नेपाल आउन थालेको छ। त्यस्तै पुँजी बजारमा पनि सुधारका सङ्केतहरू देखिन थालेका छन्। निरन्तर रूपमा ओह्रालो लागेको पुँजी बजार अर्थ मन्त्रालय पौडेलले जिम्मा पाएपछि उकालो लाग्न थालेको छ। त्यसबाहेक बिग्रेको अर्थतन्त्रलाई सुधार्ने र चलायमान बनाउने लक्ष्य नै यो सरकारले अगाडि सारेको छ। अर्थतन्त्रमा देखिएका समस्या सम्बोधन गर्नका लागि मन्त्री परिषदले राजस्व र अर्थ सचिवमा पनि फेरबदल गरेको छ। यसले पक्कै पनि अर्थतन्त्रमा सकारात्मक सुधार ल्याउने अपेक्षा गरिएको छ।